नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई शपिङ ब्यागबाट टेडी बियरको क्याप कसरी बनाउनु त भन्ने कुरा सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गर्न नभुल्नु होला। ल भिडियोतर्फ जाउँ है त। क्यापको लागि चाहिँ मैले आज चाहिँ यो शपिङ ब्याग जुन एकदमै पुरानो छ यसलाई मैले युज गर्दै छु, किनकि मेरो टेडी बियर पनि शपिङ ब्यागकै हुनाले मैले चाहिँ आज यही शपिङ ब्यागबाट क्याप बनाउँदै छु। जसको लागि चाहिँ मैले यो बक्रम पनि युज गरेको छु। तपाईहरुले यस्तो चार्ट पेपर पनि युज गर्न सक्नुहुन्छ। यो क्याप चाहिँ के छ भने साथीहरु, मैले सानो साइजको सानो टेडी बियरको लागि बनाउँदै छु, जुन चाहिँ रिक्वेस्ट पनि गर्नु भएको थियो। सानो साइजमा कपडा बाहेक अरूको केहीको बनाउन मिल्छ भनेर सोध्नु पनि भएको थियो र मलाई यहाँ चाहिँ पनि राखेको भएर म आज यो भिडियो तयार गर्दै छु। मैले फेल्ट र फरको चाहिँ अलि अगाडि नै सिकाएको थिएँ। खासमा चाहिँ यो क्याप चाहिँ हामीहरूले प्रिन्टेड कपडामा अलि बाक्लो प्रिन्टेड कपडा राम्रो फेल्टको पायो भने एकदमै राम्रो हुन्छ, त्यसैमा गर्नु होला। र घरमा प्रिन्टेड टी सर्ट जुन हल्का फ्लेक्सिबल छ भने त्यसलाई नै युज गर्न सक्नुहुन्छ। तपाईले ट्राउजर जे पनि युज गर्न सक्नुहुन्छ जुन प्रिन्टेड हल्का बाक्लो र फ्लेक्सिबल छ भने तपाईले कुनै पनि कपडाबाट बनाउन सक्नुहुन्छ है साथीहरु। अनि मैले यो पहिला फर र फेल्टको बनाउँदा चाहिँ यो मेजरमेन्ट अनुसार ड्राफ्ट कोर्न पनि सिकाएको थिएँ। एक एपिसोड पुरै ड्राफ्टको बनाएको थिएँ। सेम यस्तै गरी मैले सानो साइजको ड्राफ्ट बनाएको छु, हेर्न सक्नुहुन्छ। यसमा 5.5 को थियो भने यसमा चाहिँ मैले 4.5 को बनाएको छु। सेम गरी बनाएको ड्राफ्ट। त्यस्तै गरी यसमा 18.5 र 6.5 थियो भने मैले यहाँ 15 र 5 मात्रै गरेको छु। सेम गरी बनाएको ड्राफ्ट। त्यस्तै गरी यहाँ चाहिँ 5.5 होल 5.5 थियो भने यहाँ चाहिँ मैले 4 मात्रै गरेको छु। ड्राफ्ट सेम गरी बनाएको हो। मात्रै के छ भने साथीहरु, बनाउने डिजाइन थोरै फरक, यो भन्दा यो एकदमै इजी र कपडा पनि फरक भएर म यो छुट्टै भिडियो बनाउँदै छु तपाईहरुको लागि। सायद युजफुल हुन सक्छ। भिडियोलाई ध्यान दिएर हेर्नु होला। यसमा नि मैले 3 पिस गरेको छु। 3 पिस यहाँनिर हेर्न सक्नुहुन्छ। मैले 3 पिसमा चाहिँ एउटा प्रिन्टेड कपडा जुन मसित नभएर फेल्टले गरेको थिएँ, अनि बक्रम या यस्तो चार्ट पेपर र फेरि फेल्ट जुन नर्मल गर्दा नि हुन्छ भनेर यसरी 3 पिस गरेको थिएँ। सेम यसमा पनि हामीहरूले 3 पिस नै गर्ने हो। सेम तरिकाले, केही फरक छैन, मात्रै कपडाको ठाउँमा यो शपिङ ब्याग हुन्छ। त्यसपछि यसमा पनि मैले 3 पिस भनेको थिएँ। 1 प्रिन्टेड बक्रम फेल्ट गरेर, जसमा चाहिँ मैले फेल्ट बक्रम युज गरेको थिएँ। यहाँ पनि सेम नै हुन्छ, मात्रै कपडा फरक भयो। यो पनि 3 पिस नै हुन्छ। त्यस्तै गरी यसमा मैले 2 पिस गरेको थिएँ, जसमा चाहिँ दुईटा कपडा बनाएर फाइबर राखेर त्यसलाई क्लोज गरेको थिएँ। मैले छुट्टै भिडियो नै बनाएको छु। मैले यो भिडियोमा पनि आइकनमा त्यो भिडियोको लिंक राखिदिएको हुन्छु, तपाईहरु हेर्न सक्नुहुन्छ। तर यसमा थोरै फरक छ है साथीहरु। सेप बनाउने आइडिया एउटै भए पनि नि यसमा चाहिँ मैले 1 पिस गर्दै छु है। एकदमै सिम्पल बनाउन लागेको हुनाले मात्रै 1 पिस हुन्छ है। यसमा 2 पिस भएको ठाउँमा 1 पिस हुन्छ, बस त्यति मात्रै फरक छ है। मैले यसको भिडियो नै तपाईहरुलाई डिस्क्रिप्सनमा कि लिंकमा सबैतिर राखिदिएको हुन्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ यदि नहेर्नु भएको भए। अब त्यसपछि रहेको छ आज बनाउने यो ड्राफ्ट। यसलाई चाहिँ मैले कपडामा नकाटेर यो शपिङ ब्यागमा काट्दै छु। यसरी एकैचोटी 2 पिस यहीँबाट निकाल्दिन्छु म। मैले यसरी 2 पिस एकैचोटी निकाल्दिन्छु। तर तपाईहरुले चाहिँ माथिबाट चाहिँ यो कलर गर्ने र भित्र छोपिने भागमा अर्कै राख्छु भन्ने पनि पाउनुहुन्छ है साथीहरु। मैले चाहिँ यो आफुलाई सजिलोको लागि एकैचोटी निकाल्दिदै छु।
हेर्न सक्नुहुन्छ मैले यो गोलो सेपको चाहिँ ड्राफ्ट काटिसकेको छु। यो सिम्पल थियो, यसलाई काटियो। अब एउटा पार्ट हाम्रो यो बक्रममा काट्न बाँकी छ। अब रहेको छ यो दुईटा पार्ट। यो दुईटा चाहिँ के छ भन्दाखेरि साथीहरु 3 पिस त बनाउने हो, तर यो हाम्रो जुन गोलो भएको यो यति भनेको हाफ सर्कल मात्रै हुनाले एक पिस भनेको त फुल हुनको लागि त्यसैले हामीहरुले यसलाई 4 चोटी यसरी यस्तो गरेर एकचोटी फेरि यसरी गरेर फेरि यसरी डबल गरेर सेम अर्को ड्राफ्टमा जस्तै गरेर यसलाई हामीहरुले 2 पिस काट्नु पर्छ। र यसमा पनि सेम, यो भनेको त हाम्रो हाफ हो, यहाँको देखि यहाँसम्म हाफ हो। यसको फुल पार्ट लिनु भनेको यसलाई यसरी डबल गरेर हामीहरुले लिनु पर्छ। त्यस्तै गरेर म यसलाई पनि सेम यस्तै गरेर दुईटा फेरि यसको दुईटा पार्ट काटेर देखाउँछु तपाईहरुलाई। यो गोलो पार्ट मात्रै हाम्रो अहिले रेडी भएको छ काटेर। हेर्न सक्नुहुन्छ मैले सबै पार्ट काटिसकेको छु। यसलाई मैले यसरी फर्स्ट टाइम यसरी र सेकेन्ड टाइम यसरी गरेर काटे भने यसको पनि यस्तो गर्दै यसलाई यस्तो गर्दै इक्वाट गरेर र यसलाई नि एकचोटी यसरी राखेर यसरी डबल गर्दै 2 पार्ट गरेर यसरी काटिसके मैले। अब सेम यस्तै गरी यसलाई परेन यो दुईटालाई म बक्रम एक पिस फेरि काटेर देखाउँछु तपाईहरुलाई। यो बक्रम हेर्न सक्नुहुन्छ मैले बक्रमको भाग पनि काटिसकेको छु सेम यो जस्तै गरेर। अब हामीहरु चाहिँ यसलाई चाहिँ हामीहरुले यो बिच्चा भागमा राख्ने, बाहिरपट्टि सुल्टो अनि यसलाई यसरी राख्ने, यता बाहिरपट्टि सुल्टो गरेर यसरी बिच्चा भागमा राखेर सर र यो सेप अनुसार गोलो सेपमा सिलाउन सक्छौं। त्यस्तै यसलाई पनि यसरी सुल्टो बाहिरपट्टि गरेर यो बक्रमलाई बिचमा सेट गरेर फेरि बाहिरपट्टि सुल्टो भागमै पर्ने गरेर यसरी छोपेर यसलाई पनि हामीहरुले यो जस्तो सेप छ त्यही अनुसार चाहिँ हामीहरुले सर र यसलाई सिलाउन सक्छौं। हेर्न सक्नुहुन्छ यो चाहिँ खासमा बक्रम चाहिँ नहल्लियोस् र यो बिच्चा भागमा राम्रै सेट होस्, अरु सिलाउँदाखेरि चाहिँ नबिग्रियोस् भन्नको लागि हो यो पहिला सिलाउने चाहिँ। यसरी हेर्न सक्नुहुन्छ मैले यो दुईटा पार्टलाई चाहिँ यसरी हल्का रूपमा सिलाइसकेको छु ताकि यो बक्रमको पार्ट नहल्लियोस् भन्नलाई। अब यो दुईटा पार्ट म जोइन गर्दै छु यसरी। अब यसमा चाहिँ यो शपिङ ब्यागको यो कपडा चाहिँ नरम हुने र नट सिलाइले सिलाउँदाखेरि चाहिँ च्यातिने हुनाले मैले चाहिँ यसलाई सिम्पल सिलाइले सिलाएको छु। मसिनो टाका गर्दै यसरी कपडा सिलाउने स्टाइलले यसरी सिलाउँदा चाहिँ हामीले आवश्यक पर्यो भने यसलाई डबल पनि गरिदिनु पर्ने हुन्छ है। एकचोटी सिलाएर मात्रै पुग्दैन कुनै कुनैमा। यस्तो सिलाइले अब म यसलाई गोलो सिलाउँदै जान्छु यसरी यस्तो स्टाइलले। हेर्न सक्नुहुन्छ मैले वरिपरि सिलाइसकेको छु यस्तो देखेको छ। अनि लास्टमा यो हाम्रो रहेको यो खुल्ला भागलाई मैले यस्तै गरी सेम यस्तै सिलाइले जोइन पनि गर्दैको छु। हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अब यसलाई चाहिँ हामीले सुल्टो बनाउँछौं यसरी। यसरी हेर्न सक्नुहुन्छ सुल्टो बनाउँदा यस्तो देखेको छ। अब यसलाई चाहिँ हामीहरु यसरी राखेर यो जुन हाम्रो उल्टो भाग चाहिँ माथिबाट पर्ने गरी सुल्टो भाग चाहिँ यहाँ तलबाट पर्ने गरी हामीले यसरी राख्छौं र यसलाई यसरी राखेर अब हामीहरुले अगाडिबाट नै यो तरिकाले सिलाउँछौं। यसरी सेम यस्तै सिलाइ गरेर यसरी हामीहरुले गोलो सिलाउँदै जान्छौं। यो माथिबाट नै हेर्न सक्नुहुन्छ है यस्तो गरेर।
यहाँ हाम्रो सेप एकदमै ठ्याक्कै मिल्छ, एकुरेट छ। हेर्न सक्नुहुन्छ मैले यहाँ वरिपरि सिलाइसकेको छु, यसरी अगाडिबाटै सिलाएको छु यसलाई चाहिँ। अब यति गरिसकेपछि हामीहरूले यो साइडमा चाहिँ हल्का यसरी फाइबर राख्ने, अनि त्यसपछि फाइबर राखेको साइडमा हल्का हेर्नुहोस् है यो फोल्ड हुने गरेर राख्ने, अनि फाइबर राखिसकेपछि यसलाई यस्तो गरेर हेर्नुहोस् है यसरी हेभिङ स्टाइलले यसलाई हल्का गरेर सिलाउँदै जाने। एकदम सिम्पल छ अर्को भन्दा। यो सिलाइको नटमा सिलाउँदै जानु होला, एकदम म्याचिङ धागो युज गर्दा राम्रो हुन्छ। अब यस्तो यो हाम्रो यो गोलो आकारमा सिलाएकोमा यो कर्लीहरू चाहिँ हल्का बढी हुन्छ हैन, यसलाई चाहिँ हामीहरूले हल्का यहाँ क्रिज दिन पनि सक्छौँ है। हेर्नुहोस् है यसरी दोबार्दै जाँदाखेरि यस्तो गरेर म तपाईहरुलाई पुरा वरिपरि सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ हल्का फाइबर राख्ने अनि यसलाई फोल्ड गर्दै यस्तो गरेर सिलाउँदै जाने, अनि यसको यो बढी आएकोलाई हल्का हल्का यस्तो क्रिजहरु पनि दिँदै जाँदा राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ साथीहरु मैले यो साइड सबै सिलाइसकेको छु, यस्तो देखिएको छ हाम्रो क्याप चाहिँ। अब यसलाई चाहिँ मैले सिम्पल यतिकै युज गरे पनि हुन्छ, तर मैले यहाँ मसित रेड रिबन थियो। यदि रिबन छैन भने तपाईलाई राख्न मन लाग्छ भने यस्तै शपिङ ब्यागको रेड कलरको टुक्रा काटेर पनि टास्न सक्नुहुन्छ है। म चाहिँ यसलाई ग्लु गमको माध्यमले यो हाम्रो जुन घेरो साइज छ यहाँनिर हल्का देखिने साइडमा यसरी यस्तो गरेर पुरै यसको वरिपरि यसरी टाँसेर राखिदिन्छु। राम्रो पनि देखिन्छ किनभने डल रेड कलरको हुन्छ प्राय टेडी, यसको वरिपरि यसरी टाँसिदिन सक्छौँ हामीहरू। हेर्न सक्नुहुन्छ मैले वरिपरि रिबन राखिदिसकेको छु। अब यसलाई चाहिँ मैले यो डलमा यसरी फिट गरिदिन्छु। आजको भिडियो कस्तो लाग्यो त साथीहरु? भिडियो उपयोगी लाग्छ भने यसलाई लाइक शेयर गर्न नभुल्नु होला र यो क्यापलाई घरमा एकचोटी अवश्य ट्राई गर्नु होला है। र टेडी बियरको भिडियो नहेर्नु भएको भए मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, यो पनि मैले शपिङ ब्यागबाट बनाएको थिएँ, अवश्य हेर्नु होला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा कमेन्ट नै गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गर्न नि नभुल्नु होला। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।